अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। तस्मै श्रीगुरवे नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। शुभ बिहानीको प्रसङ्गमा निरन्तर श्रीमद् भगवत गीताको अध्ययन, अनुसन्धान, अनुशीलनको क्रम चलिरहेको छ। जीवनको सौभाग्य, जीवनको सुन्दरता चिन्तनमा छ। चिन्तनको गहराई शास्त्रमा छ। शास्त्रको पनि गहराईको गहराई, सागरको पनि महासागर गीतामा छ। त्यही भएर सर्वोपनिषदो गावो भनिएको। सारा उपनिषदहरूको निचोड, त्यसको सार, त्यसको कन्क्लुजन, त्यसको तत्त्व महिमा सारा त्यो सानो पुस्तक श्रीमद् भगवत गीतामा समाहित भएको छ। ती मित्रहरू, श्रीमद् भगवत गीताको यस अनुशीलनको क्रममा आजको साह्रै सुन्दर प्रसङ्ग यहाँको सामु निवेदन गर्न चाहन्छु। योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय। योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय। सिद्ध्यसिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। समत्वं योग उच्यते। योगस्थ भई गर कर्म, योगस्थ भई गर कर्म। संग त्यागेर अर्जुन, सिद्धि सिद्धि मा सम बनी। सिद्धि असिद्धि मा बनी सम। सिद्धि असिद्धि मा बन सम। समता योग हो बुझ। समता योग हो बुझ। कस्तो मार्मिक सन्देश। हामी कहिलेका साह्रै उत्साहित भएर कर्म गर्छौँ, तर अलिकति कर्ममा तलमाथि पर्यो, सिद्धि मिलेन, हामी विषम बन्छौँ, हामी विषादमा डुब्छौँ, हामी नकारात्मक बन्छौँ, हामी रिएक्ट गर्छौँ। हामी त्यो शुभ कर्मलाई, हामी त्यो सुमार्गलाई, हामी हाम्रो लक्ष्यलाई, उद्देश्यलाई छाडेर बिच्किन्छौँ, विचलित हुन्छौँ, हामी पलायनवादी बन्छौँ। एउटा प्रश्न, एउटा चित्र त्यो। अनि अर्को चित्र फेरि के छ? कहिले कुनै कुरामा लाग्यौँ, रिजल्ट आयो हामीले सोचेको जस्तो, अथवा रिजल्ट आयो हामीले सोचेको भन्दा राम्रो, साह्रै राम्रो परिणाम आउँदा कहिलेकाहीँ, अथवा सुन्दर परिणाम, सुन्दर प्राप्ति, सुन्दर फल प्राप्त हुने बेलामा कहिलेकाहीँ मान्छे फेरि मदोन्मत्त हुन्छ। तपाईँले देख्नुभएको छ मदोन्मत्त व्यक्तिहरू, त्यस्तालाई हाम्रो गाउँघरमा टुप्पाबाट पलाएको भन्छन्। उर्लदो खहरे हेर कत्तिको गडगडा आउँछ। कवि शिरोमणि लेखनाथ पौडेल। उर्लदो खहरे हेर कत्तिको गडगडा आउँछ। समुद्र शान्त हुन्छ। समुद्रभन्दा अशान्त हुन्छ नदी। नदीभन्दा पनि अशान्त हुन्छ खोलाहरू, ससाना कुलाहरू। समुद्र जहिले पनि शान्त हुन्छ। समुद्रका आफ्ना निश्चित छालहरू छन्। कहिलेकाहीँ सुनामी आउने त्यो छुट्टै कुरा हो, होइन भने समुद्रको चरित्र शान्त छ। समुद्रको तुलनामा नदी शान्त हुन्छन्। समुद्र शान्त हुन्छ, अनि फेरि त्यसको तुलनामा नदी अशान्त हुन्छन्। नदीको तुलनामा यी खोलाहरू झन् बढी गड्याङ र गुडिङ पहाडबाट ढुङ्गाहरू ल्याउँदै, पहाडबाट वृक्षहरू ढाल्दै, पहाडबाट पहिरोहरू ल्याउँदै, माटो बगाउँदै, मान्छे बगाउँदै, तीरहरू काट्दै, कटान गर्दै, बाढी ल्याउँदै सर्वस्व पारिदिन्छ। त्यसैलाई लेखनाथ पौडेलले भने उर्लदो खहरे हेर कत्तिको गडगडा आउँछ। मित्रहरू, दुईटा कुरा छन् यहाँ। सबभन्दा पहिले त कर्म गर। सबभन्दा पहिले त कर्म गर। तर दोस्रो महत्त्वपूर्ण कुरा छ, कर्म कसरी गर्ने त? योगस्थ भई गर कर्म। योगस्थ भई, योगस्थ कुरु कर्माणि। अब यहाँनिर मित्रहरू एउटा ठुलो च्यालेन्ज छ, ठुलो फिलोसफी छ।
तपाईले कर्म त गर्नै पर्छ, शरीर धारण गरेपछि तपाईले कर्म गर्नै पर्छ। बट द क्वेसन इज तपाईले योगस्थ भएर कर्म गर्ने कि फलस्थ भएर कर्म गर्ने? तपाईले योगस्थ भएर कर्म कि स्वार्थमा डुबेर, प्रमादमा डुबेर तुच्छ फलको प्राप्तिका लागि कर्म गर्ने? तपाईले योगस्थ भएर कर्म गर्ने कि अर्कालाई जित्नका लागि कर्म गर्ने? तपाईले योगस्थ भएर कर्म गर्ने कि अर्कालाई हराउनका लागि कर्म गर्ने? तपाईले योगस्थ भएर कर्म गर्ने कि आफ्नो वासनामा डुबेर, काम क्रोध लोभ मोह मदमा डुबेर कर्म गर्ने? तपाईले योगस्थ भएर कर्म गर्ने कि तुच्छ स्वार्थीका लागि कर्म गर्ने? तपाईले योगस्थ भएर कर्म गर्ने कि छल कपटका आधारमा कर्म गर्ने? त्यही कुरालाई रामायणमा कस्तो सुन्दर चरित्र गरिएको छ, व्याख्यान गरिएको छ। भगवान राम भन्नुहुन्छ, निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा, मोहि कपट छल छिद्र न भावा। कर्म त गर्छन् मान्छेहरूले, तर छल कपटका आधारमा। कर्म त गर्छन् स्वार्थको आधारमा, कर्म त गर्छन् अनैतिकता र भ्रष्टाचारको आधारमा, कर्म त गर्छन् तर फलस्थ भएर, पदस्थ भएर, कामान्ध भएर, मदान्ध भएर, स्वार्थमा डुबेर, आसक्तिमा डुबेर। त्यही भएर यहाँ अर्जुनलाई भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन कर्म गर, योगस्थ कुरु कर्माणि, योगस्थ भई गर कर्म। कस्तो राम्रो निर्देश, कस्तो राम्रो आदेश, कस्तो राम्रो उपदेश। मित्रहरू, हात जोडेर निवेदन, जब जब गीता पढ्नुहुन्छ आफूलाई अर्जुनको रूपमा सम्झिनु होला। र जब तपाईले आफूलाई अर्जुनको रूपमा सम्झिनुहुन्छ, अर्जुनको विषाद, अर्जुनको पीडा, अर्जुनको प्रेम, अर्जुनको जस्तो श्रद्धा, अर्जुनको जस्तो भावना, अर्जुनको जस्तो उत्सुकता र प्रसन्नता र जिज्ञासा तपाईले आफूमा राख्नुहुन्छ, अनि जब उत्तर मिल्छ त्यो उत्तर तपाईको उत्तर हो, भगवान श्री कृष्णको उत्तर। जब तपाई योगस्थ भएर कर्म गर्नुहुन्छ, संग छुट्छ र सिद्धि र असिद्धि, फल प्राप्ति भयो, फल प्राप्ति भएन, सफलता मिल्यो, सफलता मिलेन, अरे संसार हो, कहिले जय छ कहिले पराजय छ। अरे संसार हो, कहिले हार छ कहिले जित छ, कहिले सुख छ कहिले दुःख छ। सिद्ध सिद्ध्यो समो भूत्वा, सिद्धि असिद्धिमा सम। अनि यो जुन सम हो नि मित्रहरू, योगका अनेकौं परिभाषा, योगका अनेकौं परिभाषा आज विश्वमै योगको डङ्का बजिरहेको छ। तर तीमध्ये योगका सुन्दर परिभाषाहरू श्रीमद् भगवत गीतामा दिएका छन्। हुन त आजभोलि 101 गुरु निस्केका छन्, अनेक व्यावसायिक गुरुहरू पनि निस्केका छन्। क्षमा गर्नुहोला, योगलाई मैले बनाएँ भनेर दाबी गर्ने मान्छे, योगको नयाँ प्याकेज मैले सिर्जना गरेँ, योगमा नयाँ आयाम मैले थपिदिएँ, योगमा नयाँ क्रान्ति मैले ल्याइदिएँ, योगमा नयाँ विचारधारा मैले थपिदिएँ भनेर नाम कमाउनका लागि, पैसा कमाउनका लागि, पद प्रतिष्ठा कमाउनको लागि योगी हो भनेर डङ्का बजाउने वाला पनि आज संसारमा चारैतिर फैलिएका छन्। तर यहाँ गीताले स्पष्ट भनेको छ, समत्वम योग उच्यते, समता योग हो बुझ। तपाईँ सम बन्नुस्, सुख के दुख के, लाभ के हानि के, सिद्धि के असिद्धि के, फल को प्राप्ति हो अप्राप्ति हो, दुख हो सुख हो, दिन हो रात हो, शत्रु हो मित्र हो, नकारात्मकता सकारात्मकता, हरेक कुरामा तपाईँ सम हुनुहुन्छ। तपाईको साक्षी भाव छ, तपाईँ सम हुनुहुन्छ, तपाईको सहज भाव छ, तपाईँ सम हुनुहुन्छ, तपाईमा सन्तुलनको भाव छ, तपाईँ सम हुनुहुन्छ। यु आर कम्प्लिटली ब्यालेन्स्ड। यहाँनिर यो समत्वम योग उच्यते जुन भनिएको छ नि मित्रहरू, यहाँनिर वैदिक दर्शन र बौद्ध दर्शनको यहाँ फेरि समन्वय छ। कृष्ण पनि भनिरहेका छन् समत्वम योग उच्यते, समता नै योग हो। त्यही कुरालाई फेरि भगवान बुद्ध भन्छन् समता नै जीवन हो, समता नै जीवन हो, समता नै योग हो। समत्वम
योग उच्यते समत्वम योग उच्यते।